धमकाम चलिरहेको छ है साथीहरू गणेश सरको घरमा मासु आयो मासु राङ्गाको मासु गर्दा गर्दा फुटिहाल्यो नि साथी त मगर त मासु त जे पनि खान्छ पहिलो टिन लाग्यो है त त्यो भएको पैसा चाहिँ अन्त पनि युज हुन्छ नि त अब हामी मिडल क्लास फ्यामिली यस्तै पनि सोच्छौँ साथीहरू होइन अहिले गणेश सरलाई कसैले केही नभन्नुलाई फेरि भन्यो भने अहिले फेरि पाहाड उर्दिन हेलो एभ्रिवान गुड मर्निङ सबैजनालाई आज चाहिँ हामीहरू गणेश सरको घर बनाउन जाँदैछौँ है अनि मेरो बुढी चाहिँ जाँदैन किनकि उसको काम चाहिँ त्यति खासै केही नै छैन त्यही भएर बेकारमा भाँडासाँडा बढाउनुभन्दा मेरो बुढीले चाहिँ यहीँ राख्दैछु मैले अनि फुपूको घरमा पनि काम थिएन यहाँ उहाँ लगेर पनि काम छैन मेरो बुढीको अर्थ नम्बर त गोविन्द गाई भयो मेरो बुढी जान्छ र बिबी ल त गरिबमा जाउ पनि लाग्छ अन्त नि ल बस आमा यहाँ तैनात हुनुहुन्छ रडी लाग्ने त आमा लाग्ने अब जस्तो हुन्छ हुन्छ जे हुन्छ हुन्छ जे जे होला ल जाउँ त आमा छिटो तार पढे तयार नत्र गोताने होइन क्या बोल्नुहुन्छ आमा तपाईँ त्यस्तो तार पढे पनि तयारी हुन्छ गरे नत्र गोतामे हुन्छ गरे ए काम बने बनिहाल्ला नबने नबन्ला भनिहाल्यो ए बन्छ आज आज बन्छ आज चाहिँ साथीहरू हामी बुवालाई पनि लगेर जाँदैछौँ बुवालाई टिनसिन छाउनेको नलेज छ नि त अनि त्यसै गणेश सरलाई पनि पे त्यहाँबाट पिक गर्नेछौँ किनकि के काममा हेल्प गर्नुहुन्छ कि भन्ने आश छ अनि म पनि जाँदैछु हेरौँ के हुन्छ आजको सबै कुराहरू म हजुरहरूलाई आजको यो भिडियोमा भन्नेछु मेबी आज चाहिँ हामीले सारा काम सक्ने भनेर चाहिँ जाँदैछौँ है त साथीहरू ल लागौँ त बेबी है बस्नु है रामसित ए आमाको दबाई ल्याउनु मलाई अँ अँ ल्याउ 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 मलाई ल्याउ दिनु भएन आमा बिहानको दबाई खाली पेटवाला दबाई दिनु भएन ए ओहो गोजीमा राख्दै हो नै सबै त दिने होइन यता देख्यो भने त फेरि अनि एउटा मात्रै पत्ता दिनु त्यो उत्यो खाली पेटको खैल्याउनु अब यो यहीँ राखे हुन्छ काम छैन यसको ल त यस्तो छ साथीहरू सबै दबाई देख्यो भने एक सोरे त्यो पत्ता हालिदियो कि यो झोलामा हालिदियो कि सबै नै म खुवाइहाल्छु कि आफूले सिकाउनु अनि साथीहरू हिजो चाहिँ हाम्रो बर्दियाबाट बाबा पनि आउनुभएको थियो है के गर्नु हतार हतार आउनुभयो हतार हतार जानुभएको थियो बिहानै जानुभयो आमा बिरामी लिएर आउनुभएको रहेछ बिचरा है अब भिडियो बनाउनुलाई भनेको मेसो मेलै पाइएन के भयो हिजो त अनि आज सँगसँगै निक्लिउँला भनेको 8 बजी उहाँ पुग्नु छ हस्पिटल भनेर भन्नुभएको थियो अब त्यही हिसाबले हामी पनि जाउँला भनेर भनेको थियौँ बाबा त बिहानै उठ्नुभएछ किनकि कलसल आएछ पुरा गाउँ घुमेर अन्त यसो हतार हतार गइहाल्नुभयो बाबा त त्यही भएर अब ठिकै छ बाबा पनि अब आज चाहिँ घर पुग्नुहुन्छ होला कामसाम सकेर हामी पनि आज कामसाम सकेर घर आउने भनेको अब के हुन्छ यहाँ चाहिँ आमाको खुराक के हो आमा यो खुराक खाजा खुराक सबै अब यो खाने बोल्न खुराक हुने भयो सास आउने भयो यहाँ ज्वाइँको झोलाको अवस्था गम्भीर देखेर आमाले के भन्नुहुन्छ यहाँ के भन्नुभयो आमा नै अब फेरि किनौँला एक उन्टा झोला अब के गर्ने सासु ज्वाइँले सासु ज्वाइँले हिँड्नै पर्ने त कहिले किनिदिनुहुन्छ आउँदै नि मेरो तलब त आउँछ भत्ता सत्ता आउँछ नि यसो लत्ता भत्ता आयो बेला त्यतिखेर दाउ सोध्नु पर्ला बेबी तालपडी आयो बेला सोध्नु पर्यो ल साथीहरू आमाले मलाई झोला किनिदिनु भयो अब म कति खुसी भएँ झोला यो साथीहरू हामी क्यानाडाको भिजा लगाउने बेलामा इङ्ग्लिस विषय पढ्ने बेलामा हो आमाले अब झोला किनिदिन्छु भन्नुभएको के अरे कहिले हो अब लागौँ त बेबी बस है आमा यता दुई सासु बुहारी आज बस्छन् घर ल बस्नु होला गयौँ हामी त लाग्यौँ परदेश ल जाऊँ त आमा ऊ त्यहाँबाट हाम्रो गाडीले वेट गरेको गरेछ दाइ उहाँबाट घुमेको घुमे हुनुहुन्छ आउनु नि क्या यो पेसेन्जर त म त गइजान्छु भन्नुभयो उहाँ टाउको गनाउँदै बुवा के गर्नु लाग्नुभयो सुम्बी सुम्बी हाल्नु लाग्नुभयो कहाँ झोलामा अट्छ यो झोलामा अट्दैन कि त्यो एउटा प्लास्टिकमा बेरेर हालौँ कि यो झोला त्यसै च्यात्या उहाँ आमाले किनिदिन्छु भन्नुभएको झोला अनि सबै सामानहरू रेडी गराएर लग्यो अब चाहिँ टिनहरू चाहिँ यहाँ कोलपुरबाट लानुपर्ने हुन्छ अब हामी लाग्यौँ है त अहिले चाहिँ हामीहरू कोलपुर पुगेका छौँ यहाँबाट चाहिँ हामीले टिन लगेर जानुपर्ने हुन्छ है त अब कस्तो कस्तो टिन छ हेरौँ अब अलिकति
आफ्नो बजेटमा आउनेहरू त होला नि होइन, त्यो मिलाएर अब हेरौँ ल। आमालाई पनि बोलाएको छु, आमाले पनि टिन हेर्नुहुन्छ, यहाँ बुवाले पनि हेर्नुहुन्छ, चित्त बुझाउनु पऱ्यो पहिलो कुरो। ल आमा यहाँ चाहिँ टिन छ अरे, यहाँबाट चाहिँ हेरौँ है त, टिन चाहिँ यही हो है। आमा हेर्नु, रङ्गिन लाने कि सादा लाने? रङ्गिन भनेको अब माथि निलो कलर गरेको भयो के, सादा भनेको प्लेन। अब आठवटा कुन राम्रो छ? मोटो पातलो पनि हुन्छ होला नि त भयो होइन। हामीले चाहिँ सादा मोटो खालको टिन लगेर जाँदैछौँ, रङ्गिन खालको नलाने रहेछ आमालाई, त्यो कलरवालालाई चाहिँ नलाने भनेर भन्नुभयो। सादा मोटो खालको लाँदैछौँ होइन। अब एउटा टिनलाई चाहिँ 944 रुपियाँ परिरहेको छ। अब त्यसमा चाहिँ सबै हुकहरू पनि लिएर जानुपर्ने हुन्छ। अब हेरौँ कस्तो हुन्छ अब घरको डिजाइन। अब आधा अल्बिस्टर छ, आधा त्यो छ। हाल्न त पुरै मन लागिरहेको थियो, तर अहिले चाहिँ बजेट नभएर मात्रै हो। आमाले चाहिँ हेरेको हेरै हुनुहुन्छ, बिचरा बैराग विरक्त मान्नुभएको छ। अब चाहिँ हामीले सबै सामानहरू किनिसकेको छौँ, टिन यहाँ रहेको छ, अनि टिनलाई चाहिने सामानहरू पनि लिइसकेको छौँ। अब चाहिँ जानुपर्ने हुन्छ सिधै गुटुङडुङ पारामा बान्याबार। तर बान्याबार जानुभन्दा अगाडि चाहिँ हामीले गणेश सरलाई पनि पिकअप गर्नुपर्ने हुन्छ। बिचरा गणेश सर चाहिँ कोलपुर चौरामा बसिरहनु भएको छ हामीलाई वेट गरेर। आमा टिनमा चाहिने सामानहरू खोइ त प्लास्टिकमा थियो त, राखिसक्नु भयो? ल जाऊँ त, जाऊँ भयो दाइ, ल त जाऊँ, बसौँ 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 बसौँ। अब चाहिँ जानुपर्ने हुन्छ यो चिटी। अब पुरै छाउन नसके पनि आधा चाहिँ त्यो फाटेको चिजलाई चाहिँ टाल्न चाहिँ सकिन्छ आज। ल लागौँ त आज। ल त यहाँबाट हामीले गणेश सरलाई लिनुपर्छ है। ओहो गणेश सर आउनु, हो माई गड, ल छिटो आउनु गणेश सर, छिटो आउनु छिटो आउनु छिटो आउनु छिटो आउनु, बसिहालौँ बसिहालौँ। ल हजुर, होइन सुर्खेत होइन, हामी बान्ने भयो। ल त गणेश सर आज घर छाइदिने हो त, ओहो ल लागौँ त अब। ल त साथीहरू फाइनली अहिले चाहिँ हामीहरू घर आइपुगेका छौँ, गणेश सरको घर। अब चाहिँ हामीले टक्क लगाएर टिनसिन छाउनु पर्ने हुन्छ यहाँ मजाले। ल गणेश सर टिन अनलोड गरिहालौँ त, कपडा सपडा राख्नु राम्रोसित। ल कतिचोटि देख्नुहुन्छ तपाईँहरूले है, मैले धेरैचोटि देखाइसकेँ साथीहरू है। अब यहीँ हो हामीले टिन छाउनु पर्ने, यहाँ टिन लगाइसकेको छौँ। अब चारवटा टिनले पुग्छ भन्नुभएको छ के अरे कारिगर मिस्त्रीहरूले चाहिँ, अब पुग्छ कि पुग्दैन त्यो त अब छाइसकेपछि थाहा होला नि। अनि धेरैजनाको क्वेसनहरू थियो कि यो घरमा बस्ने भाडामा बस्ने दिदीहरू चाहिँ कहाँ हुनुहुन्छ त, त्यस्तो घर भएको छ अवस्था भनेर भन्नुभएको थियो। उहाँहरूको घर चाहिँ उयो है साथीहरू, जुन यो नयाँ बनिरहेको छ नि, हो यो घर हो उहाँहरूको चाहिँ, उहाँहरू चाहिँ उहाँहरू नै हो अहिले बस्ने। चलिरहेको छ दिदी घरमा बसै, धगलिरहनु भएको छ, यहाँ बस्नु भएको छ कि उतै? अँ ए हावा लाग्यो भने उतै गइहाल्नुहुन्छ ए उहाँहरू नै हो बस्ने चाहिँ है त। ल अब चाहिँ छाइ छुइ गर्नु पऱ्यो, हामी चाहिँ छाउन आएको आज माहौल मिलाउनु। ल साथीहरू यहाँ चाहिँ बुवा लागिसक्नु भएको छ काम गर्न, बुवालाई मनाएर लिएर आएको छु मैले खुसी बनाएर। ल गणेश सर छिटो आउनु, टिन निकालेको खोइ त गणेश सर, किन हो र दाइ? ओहो हात काट्छ भनेर दाइ, हो र गणेश सर? साउजीले यस्तो गरेर हुन्छ त तपाईँले? साउजीको त हात काटे पनि गर्दन काटे पनि काम त गर्नु पऱ्यो त साउजी। ओहो साउजी त शीतल खान बस्नुभयो त दाइ, ठिकै छ साउजीले नगर्ने भए हामी नै गरौँला। टिन चाहिँ यही 8 फुट टिन, अब यसमा चाहिँ त्यहाँ छाउनु पर्ने हुन्छ हामीहरूले। अब आमा तपाईँ फेरि तल किन बस्नु भएको छ त्यहाँ काम गर्ने ठाउँमा? अनि चोट लाग्यो भने एक त झन् नहुने भयो है, यहाँ झन् त्यहाँ टाउको थाप्नु बस्ने अनि अनि तपाईँ ऊ यो बुटाको कुनामा बस्नु आमा, यहाँ शीतलमा त्यहाँ टाउको थाप्नु बस्ने नि त्यहाँ त्यसरी नहुने भए बेलामा झन् त्यहाँ टाउको थाप्नु बस्ने हो, यहीँ बस्नु साउने साउजी उता आउटमा तपाईँ साउने यता है। सिँढीको पनि व्यवस्थापन भइसकेको छ। ल गणेश सर चढौँ चढौँ चढौँ, अब छिटो भ्याएर छिटो गइहाल्ने हो, ल्याङल्याङ गरेर कामै छैन यहाँ। ल पुसाइ माथि चढ्नु छ, बुवा अल्बिस्टरभरि सबै एक ठाउँमा अनि टिनभरि एक ठाउँमा गरेर नि कि, आधा अल्बिस्टर आधा टिन पनि के हुन्छ र? त्यही त अल्बिस्टरभरि एक ठाउँमा टिनभरि एक ठाउँमा अल्बिस्टर अल्बिस्टर भन्छ साथीहरू। मैले अल्बिस्टर भनेको चाहिँ यो टिनको माथि जुन छ नि यो है। ए गणेश सर यो लाउनु न, ए भगवान् हाम्रो गणेश सर
ल हेर्नुहोस् साथीहरू, यही हो है त उदङ नै भएको। बुवालाई यो आधाभन्दा बढी काम त बुवालाई नै थाहा छ, त्यही भएर बुवालाई लिएर आएको कि मैले। घर सर यो टिने भित्रबाट यतातिर फालिदिनु त। ल्याइम ओहो सहयोग कहाँबाट आउने हो र यो? अँ धेरै गरेँ सहयोग, गर्नुसम्म गरेँ, तिन दिनसम्म सहयोग गरेँ। ल यहाँ चाहिँ यस्तरी छाइयो है त। अब यो चाहिँ पहिले नै थियो टिन होइन, अब माथि मात्र लगाउनु बाँकी छ। टिन ल्याउने अल्बिस्टर एक ठाउँमा गराउँ कि बुवा? कताबाट लाउने त टिन? छेउबाट लगाउँ कि यताबाट लगाउँदै जाउँ कि? पहिला अल्बिस्टरलाई मिलाउँ के? मेरो भनाइ चाहिँ त्यो हो कि, जाम न त हिँड्नु, माथि गएर खोल्छु म। ल साथीहरू, मैले चाहिँ शीतल बस्ने ठाउँ बनाएँ है, त यहाँ पछाडि हेर्न सक्नुहुन्छ। अलिअलि शीतल त बस्नु पऱ्यो त होइन आमा? ल साथीहरू, अब चाहिँ गणेश सर पनि आफ्नो यहाँ काम गर्न लागिराख्नु भएको छ है, बुवाले यतातिर काम गरिपाउनु भयो, अब गणेश सर चाहिँ त्यतातिर। यताबाट फेरि अब यिनीहरू खोल्नु पऱ्यो। गाह्रो छ खै गणेश सर, त्यो उठाउनु त। ल तान्नु, उठाउनु उठाउनु मजाले। हो अब पुसाइले जस्तो भन्नुभयो त्यही अनुसारले काम गर्नु त। यो र यो किल्ला खोल्नु, यो दुइटा, यो चाहिँ नट बोल्ट खोल्न चाहिँ हामी सक्सेस भयौँ। अब चाहिँ त्यसलाई यतातिर सारेर टिनहरू एकातिर लगाउनु पर्ने हुन्छ। बिस्तारै है, बिस्तारै है, स्वारै अहिले स्वाट छोड्नलाई गणेश सर, त्यहाँबाट छुट्नु लाग्यो त्यहाँ कुना छुट्नु लाग्यो त्यो, अहिले यही पनि फुट्यो भने तनाव हुन्छ नि। अलि माथि धकाउनु त भयो, तार छ नि गणेश सर, तार रगटेला नि फेरि पङ्खाको तार। यतातिर सर्नु नि तपाईँ, तपाईँ यतातिर सर्नु कि उचालेर सार्नु कि, यस्तरी पुछानी उचालेर सारे जस्तै। ओहो हो, त्यहाँ पङ्खा पनि छ त्यो, अरे फेरि पङ्खा तारहरू छुट्छ अहिले। हेरन भयो, बिहानै आउनु पर्दो रहेछ, बिहान के गर्दा ढिलो भइहाल्यो कि, फुपूको घरको कामले थकित बनाएको कि मलाई। चरकको चर्किसक्यो त्यो, जान्थ्यो अहिले त्यो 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 माथि उठाउनु न गणेश सर, बल पार्नु नि त्यहाँ माथि, यहाँनिर तान्नु कि, यहाँनिर उठाउनु, भाने खाएर त्यसलाई किल्ला खाएर त्यहाँ नट बोल्टहरू अत्तेरे, यही पनि फुट्यो यार, कच्चा छ क्या साथीहरू यो। रे बाजेले अब ऊ बेलामा गराएको त भयो, के मल देखायो यो, फुट्यो क्या बुवा, गर्दा गर्दा फुटिहाल्यो नि साथीहरू। त्यसलाई यतिको रहँदिनँ न, केसैमा खपटाउनु काम लाग्छ कि। ल साथीहरू पहिलो उठेन, अलि माथि पुऱ्याउनु त, ए कता पहिलो टिन लाग्यो है त। ल साथीहरू, अब चाहिँ हाम्रो किल्ला ठोक्ने कार्यक्रम हुन्छ, त्यहाँ छ गर्मीले एकदम मना। अहिले एकजना बाजे पनि आउनुभएको छ मजाले, अब चाहिँ फटाफट काम सर्छ कि जस्तो पनि लागिरहेको छ, एकदम धेरै गर्मी भइसक्यो। हतौडी छ कि न बाजे? छैन, म एउटा पुऱ्याउँछु, म त्यो नफाल्नु भयो, पुऱ्याउँछु दाइ। अब चाहिँ धमाधम काम चलिरहेको छ, तलबाट बाजेले किल्ला ठोक्ने काम गरिरहनुमा छ, माथिबाट गणेश सर र हाम्रो बुवा, अनि मैले पनि सक्दो हेल्प गरिरहेको छु होइन, यताबाट आमा ऊ ढाड गनाउँदै हुनुहुन्छ साउनी। ल अब चाहिँ धमाधम काम चलिरहेको छ है, अब चाहिँ छिटो हुन्छ कि भन्ने आशमा छु म चाहिँ। आमा के भयो त ढाडे यस्तो, ए किल्ला पुऱ्याइदेऊ किल्ला, बाबा हो
किल्ला ल्याउनु किल्ला यस्तै तमा दम अब यहाँ त ओहो आरामसित बाजे भनेछ त्यो नलाउनु बुवाको काम चाहिँ यहाँ माथि माथि यो यिनीहरू छ नि साथीहरू यो यो ठोक्दै हिँड्ने अनि बाजेको चाहिँ यता तलतिरबाट गणेश सरले माथि च्याप्ने काम बवाल काम चल्छ कतै सर्न त सरे होइन गणेश सर ल त यहाँ चाहिँ भगाउनु पर्छ अरे यस्तरी खस्किँदो रहेछ त नि ल गर्नु बाजे गर्नु अँ त नि हातमा यस्तो चप्पल लगाएर छ त्यो ल अब गर्नु बाजे अब खस्किन्न ए तेरी माथिकोलाई मिलाइदिनु गणेश सर पल गाह्रो रहेछ साथीहरू सबै जानेको मान्छे भइदिए भने सजिलो हुन्थ्यो हामी सबै नजानेको मान्छे दुई तिन दुईजना मात्रै जानेको मान्छे धमाधम काम चलिरहेछ है साथीहरू गणेश सरको घरमा आज चाहिँ धमाधम अब चाहिँ गणेश सरको घर होला जस्तो छ के सबै टिन हाल्ने भनेको थिएँ साथीहरू बट अहिले चाहिँ मसँग बजेट धेरै थिएन घर परिवार पनि हेर्नु पऱ्यो होइन त्यत्रो परिवार छौँ अनि त्यसपछि आफूलाई पनि हेर्नु पऱ्यो त्यही भएर चाहिँ म सबै फेर्न सकिनँ अब ठिकै छ यतातिरको चाहिँ त्यति धेरै खराब पनि भयो जस्तो पनि छैन होइन अब फेरौँला बिस्तारै होइन खाना खाना घर पुग्छौँ कि भन्ने आश छ बाह्र बजिसक्यो अबको काम चाहिँ पानी खुवाउने छ अघि नै हो यहाँ मान्छे तिर्खाले मरिसक्यौँ र आमाको दबाई खाने टाइम भइसक्यो उहाँ खाना खुवाउनु लगाउँदै हुनुहुन्छ दबाई खाने खाने त होइन साथीहरू ओहो एउटा दिन त बच्ने भयो त के हो बच्चा बच्चा जस्तो लाग्छ के अरे के भयो त बुवा त्यो आधा अधुरो कि न एउटा टिन लाग्ने न के हुने त्यो काम लाग्छ त हो पुग्यो सन्धि टिन पुग्यो त टिन पुग्यो राम्रो भयो नि तिनवटा मात्र लाग्ने रहेछ र साथीहरू अब यति मात्रै अब यति मात्रै फाइनली गणेश सरको फाइनली अब चाहिँ बन्द भयो है त खुट्टामा छेर पर्छ है गणेश सर हो आयो बाजे आयो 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 ऊ त्यो पुऱ्याइदिउँ एउटा यता फालिदिनु यता यता फालिदिनु ल्याए बाजे ल्याए ल्याए ल त साथीहरू अब चाहिँ धुडी मोड्ने कार्यक्रम चल्दैछ है त ल अब यहाँ चाहिँ बुवाले तार काट्दै दिँदै गर्नुभएको छ गणेश सरले टाइलमा तार बाँध्दै तल फाल्दै गरिराख्नु भएको छ अनि सट्ट लगाएर धुडी मोडिसकेपछि हाम्रो काम सकियो गणेश सरले त्यहाँ मिलाइसक्नु भयो ल हेर्नुहोस् के भन्छ धुडी मोड्ने काम अब धुरी मर्ने बेलामा त चट्टा लाएर खानु पनि हुन्छ के अरे अब गणेश सरले के खुवाउनुहुन्छ आज यहाँ चाहिँ धुरी मर्दै हुनुहुन्छ बाजेले बाजे धुरी मर्ने बेलामा त मासु सासुको व्यवस्थापन हुनुपर्ने होइन त हो गएन अब के गर्छ गणेश सरले के गर्नुहुन्छ कि चाहिँ बिचरा यहाँ माथि बस्नु के मासु खाने यस्तो गरिमा ल अर्को पनि गणेश सर अब खाएर आयो त आमा नै नै पानी खोइ त पानी केले खाने त दबाई के त्यतिको चबाउने र भयो त आमा चित्त बुझ्यो त अब पछि बिस्तारै बिस्तारै सबै फेरौँ भा होइन लाउनु यी भिटामिन यो छिटो सक्नु पऱ्यो पानी लाउनु भिटामिन खानु ल त साथीहरू अब धुरी पनि मरिन लगाइसक्यो अब चाहिँ जानुपर्ने हुन्छ त्यही भयो गर्मी गर्मीले ढुट्टो बनायो तितो छ कतिवटा अब एउटा मात्रै माइक सबै सक्ने पचक पऱ्यो
गर्मी भएर उदुम भए अहिले गणेशलाई कसैले केही नभन्ला है, फेरि भन्यो भने अहिले फेरि पहाड उर्लिन्छ। अब कतिवटा खाएको गणेश सर, अब टाइल मिलाउन तिनवटा ल भइहाल्छ। यति टाइल पुगेन, धुरी पुगेन, अब के गर्ने, कतिवटा पुग्छ हत्तेरी साथीहरू, हात्ती छिरे पुग्छ रटके भयो। त्यो जुन माथिको धुरी छ नि, धुरी टाइलै पुगेन हेर्नु न, यो जुन धुरी टाइल छ नि, यो धुरी टाइल नै पुगेन क्या, दुईवटा मात्रै चाहिएको धुरी टाइल। ल आउनु गणेश सर, एकछिन हावा सावा खानु, तल आएर रोक्नु है, रोक्नु त्यो एउटा अडि खाने रोक्नु। लौ त अब चाहिँ त्यो धुरी टाइल लिन जानु पर्ने हो, जहाँको दुईवटा मात्रै पुगेन, हात्ती छिरे पुग्छ रटके जस्तो पुगेन त। ल त साथीहरू, हामीले चाहिँ धुरी टाइल लिएर अब जाँदैछौँ। बाजेले देख्नु भएको रहेछ यहाँ चाहिँ, यहाँ पनि खानु भएको रहेछ, टाइलहरू मिलाएर राख्नु भएको रहेछ, अब चाहिँ लिएर जाँदैछौँ टाइलहरू। साथीहरू जति गरे पनि यो टिन र टाइल अल्बिस्टरको जोडो मिल्दै मिल्दो रहेछ, हेर्नु नि यहाँनिर वाङ्गै भयो, अनि यो चाहिँ यहाँनिर वाङ्गै भयो, भित्रबाट त टाइट गरेको थियो, कस्तो झ्याउ भयो। कि सबै टिन लगाउनु पऱ्यो, कि सबै अल्बिस्टर र टाइल लगाउनु पऱ्यो, आधा अधुरो जस्तो हो क्या काम। हेर्न मिस्टेक भएर गणेश सरले पुरै धुरी बिगार्नु भएछ यार साथीहरू, हेर्नु न त्यहाँ, यो जुन उठेको छ नि यो जुन मुख र पुच्छर हुनुपर्ने पुच्छर फेरि यहाँबाट उठ्दियो कि, त्यही भएर चाहिँ यहाँनिर यस्तरी उठेको, मुख ठोक्यो अनि उठेको थियो। बेकार यार, अलिकति दिमाग सिमाग पनि लगाउनु छैन। ल त फाइनल लुक चाहिँ भित्रबाट यस्तो छ, अलिकति डिसब्यालेन्स भयो त्यहाँनिर, अब ठिकै छ गर्मीमा, अब पानी त नचोला भन्नुहुन्छ कि, यस्तो भयो साथीहरू। अब पहिला तपाईँहरूले हेर्दाखेरि कस्तो थियो के थियो देख्नु भएको थियो होला पहिलाको भिडियोमा, होइन यस्तो छ है त। पानी चाहिँ शीतल पनि भएको छ, तर पुरै उत्यो भएन कि, पङ्खा पनि चल्यो है, लाइट पनि केही भएको होइन। ल यही नै हो अब हामीले गर्नुपर्ने कार्य भनेको, माथिबाटको चाहिँ यस्तो लुक्स देखेको छ, अलिकति डिसब्यालेन्स भनेको चाहिँ यहाँ भयो क्या, यसलाई पनि अब च्याप्नु पर्नेछ कसैले, यसलाई च्याप्नु पर्नेछ, यतापट्टिको चाहिँ किला ठोकेको छ, यसको चाहिँ जस्ट त्यत्तिकै मात्र राखिदिएको कि, यो चाहिँ बचेको थियो त्यही भएर राखिदिएको, यो चाहिँ अब यस्तो भयो मजाले। अब टिनहरू लाग्यो, एउटा टिन चोखै बच्यो, अब बिस्तारै बिस्तारै टिनहरू पनि ठोक्नु पर्ने हुन्छ, यो सबै फाल्यो भने चाहिँ अब हुँदासम्म चाहिँ त्यत्तिकै रहन्दिउँ, किन त्यो भएको पैसा चाहिँ अन्त पनि युज हुन्छ नि त। अब हामी मिडल क्लास फ्यामिली यसरी नै सोध्छौँ साथीहरू, होइन अब बेकारमा म चाहिँ सरकारी लफडामा परेको साथीहरू हैरान, कि आफ्नो घर बिग्रियो भने त आफैले रहेछ कि बनाउने, त्यही भएर फाइनली अहिले चाहिँ हामीले बनाइसकेको छौँ, यस्तो छ। अब हेरौँ कहिलेसम्म ठिक छ यिनी टाइलहरू, यो चाहिँ बाजेको पालामा भएको टाइलहरू है, मेरो बुढीको बाजेको पालामा बाजेले लिएर आएर बनाएको टाइलहरू, यहाँको लुक चाहिँ यस्तो छ है त। ल त अब जानु पऱ्यो साथीहरू, बिहानै आएको, घाम चर्किसकेको थियो हामी आउँदासम्म त, अब चाहिँ जानुपर्ने हुन्छ। ल गणेश सर राम्रोसित ढोका सोका लगाउनु है, ल आमा जाऊँ अब, आमा आमा बिजी हुनुहुन्छ अहिले गाउँमै, ल लाग्यौँ त अब बजे, ल लाग्यौँ त है, बस्नु है राम्रोसित, ल अब जस्तो जस्तो बिस्तारै बिस्तारै बनाउँला अब अझै, ल हेरफेर गरिदिनु होला है, लाग्यौँ त बाजे गयौँ है, दुःख नमान्नु होला, ल ल त साथीहरू अब लाग्यो, जस्तो सकिन्थ्यो त्यस्तै गरियो है, अब यस्तो भयो फाइनल लुक्स। फाइनली अहिले चाहिँ घर आयौँ, अब खानासाना खानु पऱ्यो, लास्ट नै थकित भयो यार, अब एकछिन खानासाना खाएर रेस्ट गर्छु, देन त्यसपछि भेट्छु म हजुरहरूसँग है। ओहो साथीहरू, बुवा आइसक्नु भयो, अब मासु लिन जानु माथि आत्तै, ल हेर्नु है, ओहो सिकार लिएर आउनु भयो बुवा, के को सिकार हो बुवा, यो हात्तीको छिछि, या फेरि घरमा आउला नि फेरि समात्मा आउँदैन, हात्ती भन्नु पर्यो नि, बल्ल भन्छ के अरे, मगरले हात्तीको खान्छ कि के को खान्छ मासु, कालो हात्ती सुन्न भएको हो क्या, मगरले त मासु त जे पनि खान्छ नि, इच्छा आएपछि जे पनि मासु खान्छ, हो र गर्मी भएर ल हेर्नु मेरो मुख, आमालाई त पसिनाहरू हिँड्छ गर्मी भएर हिँड्छ तपाईँलाई, कति भए हिँड्दा गर्मी भएर, आमा यति गर्मी छ कि, गर्मी भन्दा भन्दा तपाईँहरूलाई पनि गर्मी लागिसक्यो होला, भन्दैन म यता हेर्नु यो रुजेको पुरै लुचोपै। साथीहरू दिनभरि के गरे के गरे दिन कटाइयो, अहिले चाहिँ फाइनली अलिकति सम्झिसकेको छ, अँध्यारो मतलब के भन्छ अरे, साँझ भइसकेको छ,
चट्टा लगाएर आज चाहिँ हामीले बेसी नै राङ्गा नजोतेको राङ्गा है साथीहरूले नजोतेको राङ्गाको मासु खाँदैछौँ। आमा कति महिना भयो कि महिना भयो है है हामीले खानु नपाएको हामी यता उता हिँड्दा हिँड्दा महिनै भएको थियो लग्नुभयो त्यो हाम्रो भएको चाहिँ यहाँ छ साथीहरू हे भगवान् मरे म त मरे हे भगवान् साथी ए भगवान् मेरो जिन्दगी बर्बाद भयो साथीहरू ल हेर्नु यहाँ के हो यो सब डढेर भसम भएछ साथीहरू यहाँ त यो चाहिँ मैले के बनाउनु लाग्थेँ भनेपछि हाम्रो पाठोलाई बनाइदिनु लाग्थेँ कि मैले पिठोको फाँडो सारा यता बाहिर मासु देखेर रन फन्डिँदै आएँ भित्र त यस्तो कालो भइसक्यो पानी हालेर जोर बनाइदिएँ हो र तितो होला त यो त तितो तितो भयो नि किन धेरै जोरले होइन यस्तो भएछ साथीहरू बर्बाद भएछ मासुले पनि गर्नु गर्छ क्या फेरि जम्मा यति त 500 रुपियाँको थोरै खा त भयो त अब त खसीको मल मूल्याङ्कमा गई भयो भैँसीको मासु पनि हुन्छ साथीहरू कति थोरै पहिला पहिला सुरुमा म यहाँ बेगर आउने बेलामा 500 रुपियाँको मासु देखेर पनि म तर्सेको कि आमामा यति धेरै मासु आउँछ र भनेर यति साथीहरू मासु आयो मासु राङ्गाको मासु खाने हो कड्याम कड्याम त म हामीले बजारबाट किनेर ल्याउँछौँ साथीहरू आम्मामा त्यसलाई त 5-6 सिटी लगाउनु पर्छ कि त्यो चाहिँ छिप्पेको हुनुहुँदो रहेछ यो गाउँमा काटेको चाहिँ फरफर फ्राई गऱ्यो भने पनि एकैछिनमा कस्तो मजाले पाकेको हुन्छ रसिलो हुन्छ फाइनली अहिले चाहिँ चट्ट लगाएर बुढीले मासु भात बनाउँदैछ अनि खानुपर्ने हुन्छ अब चाहिँ त्यहाँ दुई ससुरा बुहारी मिलेर मासु कटिङ गरिरहेछन् ल हेर्नुहोस् त्यहाँ ए भगवान् परिवार मिलेपछि कति राम्रो देखिने कि अब यही परिवारमै एकजना टेढेमेढे गऱ्यो भने खतम छ जिन्दगी सकेसम्म मिलेको राम्रो लाग्छ कि मलाई अँध्यार पनि भइसक्यो मेरो बुढीले अहिलेसम्म पकाएको छैन त बेबी ल बगालहरू असम्भव होइन पाक्दैछ देखाउँ त कौलो राङ्गा है दामी है कौलो छ आमा कडैमा त पाक्छ नि उहाँ भाइरको उत्यो पो मार्टबाट लिएर मार्केटबाट लिएर आएको पो ऊ त्यो चाम्रो हुन्छ त मार्केटबाट लिएर पाकेछ बेबी ल ठिक छ पाकेछ नै नखाने अब एकैचोटि खानु ल साथीहरू खानासाना पनि खाइयो होइन अब चाहिँ सुत्नुपर्ने हुन्छ अनि साथीहरू आज चाहिँ उतातिरको सबै कामहरू सकिसक्नु भएको छ होइन अब उताको घरको काम पनि अब भ्याइयो सबै नै होइन अब जानु पर्दैन उतातिर बेला बेलामा जाने हिँड्ने त्यही नै हो होइन अनि मेरो चाहिँ टी सर्ट देखेर चाहिँ नतर्सिनु साथीहरू यो चाहिँ मेरो बुढाको टी सर्ट हो अस्ति नै हामीले होली खेल्ने बेलामा लगाएको थियौँ नि होली त्यही भएर बिग्रेको छ किन मैले यो टी सर्ट लगाएको भनेको साथीहरू हामीले बर्दिया बाटोको लुगाहरू धुन सके बर्दिया बाटोको लुगा त्यस्तै साथीहरू यहाँ आइयो उता फुपु घरमा गइयो यस्तै कामले गर्दा यताउता गरेर लुगा धुन पनि पाएको थिएनौँ हामीले होइन अनि त्यसैले चाहिँ अब यो टी सर्ट लगाएको छु लुगा नै सकिसक्यो भोलि चाहिँ अब जसरी पनि लुगा धुनुपर्ने हुन्छ हामीले है अब आजको भिडियो के लाग्यो कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू अब फेरि भेटौँला नेक्स्ट भिडियोमा त्यति जेलको लागि सारसम्म रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।